ओके, वेलकम ब्याक। यसमा चाहिँ हामीले प्रेडिक्टिभ कोडिङ हेर्न खोज्दैछौँ, ठिक छ। अब अहिलेसम्मको कम्प्रेसनमा के भइरहेको थियो भन्दाखेरि या त हाम्रो कोडिङ रिडन्डेन्सी त्यसरी मतलब तर इन्फर्मेसन सेम नै थियो क्या। इमेजमा भिडियोमा पनि इमेजमा पनि सबै इन्फर्मेसन चाहिँ लिइरहेको थियो। तर अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रेडिक्टिभ कोडिङमा चाहिँ के हुन्छ त, जुन चाहिँ इन्फर्मेसन अहिलेको इन्फर्मेसन चाहिँ चेन्ज भएको छ, यो र यो बिचमा चाहिँ के छ त, चेन्ज जे भएको छ त्यो इन्फर्मेसन मात्र सेभ गरिन्छ र पछि प्रेडिक्सनको बेसिसमा यसको बेसिसमा यो इमेजलाई चाहिँ के गरिन्छ त, फर्म गरिन्छ, ठिक छ। अनि ट्रान्सफर गर्दाखेरि हामी के मात्र कम्प्रेस गरेर ट्रान्सफर गर्छौँ त, यो र यो बिचमा योबाट यो बनाउनलाई के चाहिन्छ भन्ने कुरा मात्र हामी ट्रान्सफर्म गर्छौँ, ठिक छ। अनि यसमा त्यो कुरा एड गरेपछि त यो कुरा आयो नि त, होइन। त्योमा हामीले जे कुरा लिएर आउँछौँ त्यो कुराबाट यो हुन्छ, मतलब पास्ट डाटा युज गरेर हामीले के गर्छौँ त, न्यू डाटा बनाउँछौँ, ठिक छ। मतलब अब यहाँ हेरौँ, इलिमिनेटिङ द रिडेन्डेन्सी अफ क्लोजली स्पेस्ड पिक्सेल्स इन स्पेस एन्ड अर टाइम बाई एक्सट्र्याक्टिङ द कोडिङ ओन्ली द न्यू इन्फर्मेसन इन इच पिक्सेल। मतलब इच पिक्सेलहरूमा चाहिँ यो पिक्सेलको युज गरेर हामीले नेक्स्ट पिक्सेलको भ्यालु गर्ने भनेपछि अब यो पिक्सेल र यो पिक्सेलको बिचमा कतिको फरक छ अथवा के छ त, न्यू इन्फर्मेसन छ कि छैन, त्यो कुराहरूको आधारमा न्यू इन्फर्मेसन मात्र इच पिक्सेलमा न्यू इन्फर्मेसन मात्र कोडिङ गर्ने चाहिँ के हो त, प्रेडिक्टिभ कोडिङ हो। यसमा के हुन्छ, न्यू इन्फर्मेसन अफ अ पिक्सेल इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन द एक्चुअल एन्ड प्रेडिक्टेड भ्यालु अफ द पिक्सेल। कसरी गरिन्छ भन्दाखेरि त्यो उसको एक्चुअल भ्यालु र अनि हामीले प्रेडिक्ट गर्ने, अब सिस्टमले प्रेडिक्ट गर्ने प्रेडिक्टेड भ्यालुको बिचको डिफरेन्स चाहिँ के हो त, न्यू इन्फर्मेसन हो, ठिक छ। अब यसमा हामीसँग दुई टाइपको छ, एउटा छ लसलेस प्रेडिक्टिभ कोडिङ र अर्को छ लस्सी। लेट्स सी अबाउट दि लसलेस प्रेडिक्टिभ कोडिङ। लसलेस प्रेडिक्टिभ कोडिङको डायग्राम चाहिँ यस्तो छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले इनपुट सिक्वेन्स एउटा इनपुट इमेज दिन्छौँ। त्यो इनपुट इमेजमा चाहिँ के छ त, इनपुट इमेजको आधारमा उसले के गर्छ त, आइडेन्टिकल प्रेडिक्टर युज गर्छ हामीले इन्कोडर र डिकोडरमा, ताकि त्यही एउटै तरिकामा उसले प्रेडिक्ट गरोस्। प्रेडिक्टरलाई दिन्छ, प्रेडिक्टरले के गर्छ त, प्रेडिक्ट गर्छ अन द बेसिस अफ पास्ट कतिवटा लिएर गर्ने, उसले पास्ट डाटाहरूलाई लिएर के गर्छ त, प्रेडिक्ट गर्छ भ्यालु। त्यो प्रेडिक्ट गरेको प्रेडिक्टेड भ्यालुलाई नियरेस्ट इन्टिजरमा राउन्ड अफ गरिन्छ, जसलाई हामीले के भन्नु त, यान भनौँ। अब के हुन्छ त, यो ओरिजिनल इमेज मतलब यो एक्चुअल भ्यालुमा प्रेडिक्टेड भ्यालुलाई घटाइन्छ, ठिक छ। भ्यालुलाई घटाइन्छ र इरर एउटा क्यालकुलेट गरिन्छ कतिको डिफ्रेन्स छ भनेर। त्यो इररलाई चाहिँ हामीले सिम्बल इन्कोडरले के गर्छ त, हफम्यान कोडिङहरूको युज गरेर त्यसलाई अब कोड गर्छ र अनि त्यो चाहिँ अब के भयो त, इरर चाहिँ हाम्रो के हो त, कम्प्रेस सिक्वेन्स हो, जुन चाहिँ सिम्बल इन्कोडरले इन्कोड गरेको छ। त्यो कम्प्रेस सिक्वेन्सलाई हामीले सुरुमा सिम्बल डिकोडरलाई दिन्छौँ, जसले डिकोड गरेर हामीलाई त्यही इरर चाहिँ के दिन्छ त, आउटपुट दिन्छ। अब हामीले जनरेट गर्नु छ त्यो इनपुट इमेज। कसरी जनरेट गर्ने त भन्दाखेरि त्यो आउटपुटबाट चाहिँ यो पुरानो मतलब पुरानो डाटाहरू, पुरानो पिक्सेलहरूको भ्यालुहरू, पास्ट पिक्सेलहरूको, प्रिभियस पिक्सेलहरूको भ्यालुहरूको आधारमा फेरि प्रेडिक्ट गर्छ। प्रेडिक्टर आइडेन्टिकल छ भनेपछि सेम यो साइकलको लागि के गर्छ, त्यसले सेम प्रेडिक्ट गर्छ र त्यो सेम प्रेडिक्टेड भ्यालुमा अब हामीले उताबाट ट्रान्सफर गरेर लिएर आएको इररलाई मात्र एडिसन गरेपछि, यहाँ चाहिँ एडिसन गरेपछि अब के हुन्छ त, हामीले यो आउटपुट इमेज जनरेट गर्न सकिन्छ, ठिक छ। ओके, मैले भनेको कुरा यसरी यहाँ बुझ्न सकिन्छ। लसलेस प्रेडिक्टिभ कोडिङ सिस्टम कन्सिस्ट अफ अ इन्कोडर एन्ड डिकोडर इच कन्टेनिङ एन आइडेन्टिकल प्रेडिक्टर हुन्छ, जसमा चाहिँ इन्कोडर र डिकोडर छ। एज सक्सेसिभ स्याम्पल्स अफ डिस्क्रिट टाइम इनपुट सिग्नल एफएन आर इन्ट्रोड्युस टु इन्कोडर, प्रेडिक्टर जनरेट्स द एन्टिसिपेटेड भ्यालु अफ इच स्याम्पल बेस्ड अन स्पेसिफाइड नम्बर अफ पास्ट स्याम्पलको बेसिसमा के गर्छ त, उसले कुनै स्पेसिफाइड नम्बर अफ पास्ट स्याम्पल युज गरेर प्रेडिक्ट गर्छ भ्यालु। आउटपुट अफ प्रेडिक्टर इज देन राउन्डेड टु द नियरेस्ट इन्टिजर, के गरिन्छ त, नियरेस्ट इन्टिजरमा राउन्ड गरिन्छ, जसलाई हामीले यान भनेर डेनोट गऱ्यौँ। डिफरेन्स र प्रेडिक्सन इरर चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ, ओरिजिनल एक्चुअल डाटामा प्रेडिक्टेड डाटालाई सब्ट्र्याक्ट गरेर हो। यसलाई चाहिँ अब हामीले ट्रान्समिट गर्ने हो। पहिला हामीले यसैलाई नै गरिन्थ्यो भने अब चाहिँ इररलाई मात्र गर्ने हो। दिस इरर इज इन्कोडेड युजिङ भ्यारिएबल लेन्थ कोड वर्ड टु जनरेट नेक्स्ट एलिमेन्ट अफ द कम्प्रेस डाटा, ठिक छ। त्यसरी हामीले के गर्छौँ त, त्यो कम्प्रेस डाटा स्ट्रिमको नेक्स्ट एलिमेन्ट जनरेट गऱ्यौँ। अब डिकोडरले के गर्छ त, रिकन्स्ट्रक्ट इएन फ्रम द रिसिभ्ड भ्यारिएबल लेन्थ कोड वर्ड, जहाँ चाहिँ डिकोडर गऱ्यो र त्यसपछि के गर्छ, त्यो पर्फर्म्स द इन्भर्स अपरेसन याफएन इक्वल्स टु इएन प्लस यान गऱ्यो। यसमै तपाईँले याफएन निकाल्नु भयो भने इएनमा यो जोड्नुपर्छ, हो त्यही कुरा उसले प्रेडिक्टरले निकालेको हुन्छ, त्यो कुरा जोडेर के हुन्छ त, आउटपुट इमेज आयो। To decompress or recreate the original input sequence. Various local, global and adaptive methods can be used to generate याफक्याप्यान। अब यो याफक्याप्यान जनरेट गर्नलाई, जुन त्यो प्रेडिक्सन जनरेट गर्नको लागि चाहिँ डिफ्रेन्ट मेथडहरू युज गर्न सकिन्छ, ठिक छ।
ओके, इन मेनी केसेस प्रेडिक्सन इज फर्मड एज अ लिनियर कम्बिनेसन अफ यम प्रिभियस स्याम्पल। अब मेनी केसमा चाहिँ के गरिन्छ त भन्दाखेरि याफ्यान चाहिँ पछिल्ला कुनै यामवटा प्रिभियस स्याम्पलहरूको युज गरेर प्रेडिक्ट गर्न ट्राई गरिन्छ, प्रेडिक्ट गरिन्छ र त्यसलाई राउन्डेड गरिन्छ। अनि प्रेडिक्ट गरेको भ्यालुमा के हुन्छ त एक्चुअल भ्यालुबाट डिफ्रेन्स चाहिँ उता पठाइन्छ। उतातिर पनि हामीसँग पास्ट भ्यालु त छ नि त, त्यो पास्ट भ्यालुहरू यामवटा पास्ट स्याम्पलहरूको युज गरेर फेरि उसले प्रेडिक्ट गर्छ र प्रेडिक्ट गरेकोमा यो इरर जोडेपछि के हुन्छ त हाम्रो ओरिजिनल आउटपुट एक्चुअल आउटपुट इमेज आउँछ, आउटपुट भ्यालु आउँछ। ठिक छ, हियर याम इज द अर्डर अफ लिनियर प्रेडिक्टर। राउन्ड भनेको फङ्सन हो जसले राउन्ड अफ गर्छ र अनि हामीसँग के छ त अल्फा आई भनेको प्रेडिक्सन कोफिसियन्ट हो। ठिक छ, जसको भ्यालु चाहिँ 0 देखि 1 को बिचमा हुन्छ। यसको इक्जाम्पलमा के छ हामीसँग जेपेग याल्यास भन्ने चाहिँ के छ त हामीसँग लसलेस कम्प्रेसन छ। ठिक छ, अब हामीले हेर्नेवाला छ प्रेडिक्टिभ लसी कम्प्रेसन।